शंखचक्रम सकिरीटकुण्डलम सपीतवस्त्रम सरसीर्विहेक्षणम सहारबाक्षस्थलकौस्तुभश्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। नमस्कार, BMYZ टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2077 साल जेठ 7 गते बुधवार, तदनुसार सन् 2020 मे 20 तारिक ज्येष्ठ कृष्ण पक्ष त्रयोदशी तिथि अश्विनी नक्षत्र आयुष्मान योग कार्यकरण आनन्दार योगमा मृत्यु योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कामकाजहरू नगर्नुहोला र यात्रामा पनि एकदम सचेतता अपनाउनु पर्ला। दर्शकवृन्द, आज प्रदोष व्रत। दाम्पत्य जीवन सोचे जस्तो बनोस्, सन्तानहरू आफूले सोचे जस्तै सत्मार्गमा लागुन् भन्ने चाहनुहुन्छ भने देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको आराधना गर्नुहोस् र यो प्रदोष व्रतलाई सार्थक बनाउनुहोस्। प्रदोष व्रतको यहाँहरू सबै सबैलाई धेरै धेरै शुभकामना। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज उच्च मनोबल हुनेछ, मध्यम खालको व्यापार व्यवसाय हुनेछ, यात्रामा कष्ट व्यहोर्नु पर्नेछ, दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न, साथीभाइको साथ राम्रै मिल्ने देखिन्छ, छालाको रोगको समस्या बल्झनेछ, सन्तानबाट भने राम्रै सन्तुष्टि मिलेको अनुभूति पनि हुने देखिन्छ, धार्मिक क्रियाकलापमा अत्यन्त सरिक भइने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयभन्दा व्यय बढी हुने देखिन्छ, मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न, जग्गा जमिनमा विवाद बढेर जानेछ, लेनदेनको कारोबारमा एकदम होसियारी अपनाउनु पर्ला, अरूको चियो चर्चोमा नै तपाईँको समय बर्बाद हुने देखिन्छ, तसर्थ आफूलाई विचार गर्नुहोस्, अरूको चियो चर्चोमा समय नखर्चनुहोस्, विद्यामा ध्यान केन्द्रित हुने भने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पेटको समस्याले दुःख नदेला भन्न सकिन्न, पारिवारिक सुख राम्रैसँग मिलेको अनुभूति हुनेछ, वैदेशिक यात्रा सन्तोषजनक देखिँदैन, बेरोजगारी समस्याले सताउनेछ, अर्थात् रोजगारको चिन्ता तपाईँलाई बढेर जानेछ, साथीभाइको साथ राम्रैसँग मिल्ने देखिन्छ, सामाजिक उत्तरदायित्व राम्रैसँग वहन हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मानसिक तनावमा केही कमी हुनेछ, कामकाज गर्नमा अल्छी लाग्नेछ, आलस्य बढेर जानेछ, अरूको दोष मात्रै देख्ने बानी पनि बढेर जानेछ, आफ्नो अवस्था के हो, आफ्नो औकात के हो, आफ्नो क्षमता के हो, भनिन्छ नि आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङमा नभएको जुम्रा पनि छ कि भनेर शङ्का गर्ने यो बानी तपाईँमा बढेर जानेछ, यसलाई सुधार्नु पर्नेछ। यदि तपाईँले यसैलाई चाहिँ मेरोपन हो भन्नुहुन्छ भने तपाईँलाई सहयोग गर्ने कोही पनि हुँदैनन्, अनावश्यक टिका टिप्पणी गरेर नै समय बर्बाद गरिरहनु भएको छ, त्यसमा पनि एकदम होस पुर्याउनु पर्ला, नसोचेको ठाउँमा खर्च बढ्न सक्छ, यसबाट जोगिनको लागि तपाईँले विशेष गरी देवीको उपासना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँलाई नसाको समस्याले सताउने देखिन्छ, बोलीको पनि अत्यन्त राम्रो प्रभाव पर्नेछ, व्यापार व्यवसायबाट केही सफलता मिले तापनि केही पक्षमा सोचे जस्तो हुने देखिँदैन, मिष्टान्न भोजनको राम्रो योग देखिन्छ, अचानक यात्रा गर्नुपर्ने देखिन्छ, अध्ययनमा मन त्यति जाँदैन, प्रेम मामिलामा अनावश्यक बाधा व्यवधानहरू आइपर्न सक्छन्, त्यसमा पनि एकदम सचेतता अपनाउनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँलाई अनावश्यक खर्च गर्नुपर्नेछ र रोगले पनि तपाईँलाई सताउने देखिन्छ, केही शोक चिन्ता पनि पर्ने देखिन्छ, आज शत्रुहरू जुर्मुराउनेछन्, अनावश्यक दुःख दिनेछन्, तपाईँले कसैलाई केही पैसा दिनुभएको छ, कुनै सामान दिनुभएको छ भने
जस्ता को तस्तै फर्कँदैन, दिएको पैसा त फर्कन धेरै नै गाह्रो पर्ने देखिन्छ। दाम्पत्यमा गडबड नहोला भन्न सकिन्न, मुद्दा मामिलामा पनि फसिने देखिन्छ। आज दर्शकवृन्द, साथीभाइहरुको साथ भने राम्रैसँग प्राप्त हुने देखिन्छ। तुला राशि हुनेहरुका लागि तपाईले अरुको हित होस् भनेर राम्रोसँग बोल्दा बोल्दै पनि अरूले तपाईको बोलीलाई विषको रूपमा लिनेछन्। त्यसमा एकदम सचेतता अपनाउनु पर्नेछ। यात्रामा एकदम होस पुर्याउनु पर्ला। दाम्पत्य जीवन राम्रो रहेको छ, सन्तानबाट राम्रै सन्तुष्टि मिलेको अनुभूति तपाईँलाई हुने देखिन्छ भने कृषि पशु चौपायबाट मध्यम सन्तुष्टि मिलेको छ। वृश्चिक राशि हुनेहरूका लागि अध्ययन अध्यापन अत्यन्त राम्रो हुने देखिन्छ। नयाँ पद प्राप्तिको योग पनि देखिन्छ। आज घर घरायसी झमेलाहरू समाप्त हुनेछन्। अत्यधिक परिश्रम गर्ने बानी तपाईँको परिरहेको छ, जसले शारीरिक रूपमा केही व्यायाम भएको पनि देखिन्छ र केही रोग पनि कम भएको अनुभूति तपाईँलाई हुने देखिन्छ। आज धनुराशि हुनेहरूका लागि आज विशेष गरी यात्रामा केही कष्ट बेहोर्नु पर्ला। आफन्तको वियोगले मन पीडित भन्ने पनि देखिन्छ। पशु चौपायबाट कृषि व्यवसायबाट राम्रै उपलब्धि हासिल गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ भने लेखन कलाबाट विशेष सन्तुष्टि तपाईँलाई मिल्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। सन्तानबाट सन्तुष्टि हुनेछ। वस्त्र प्राप्तिको योग पनि देखिन्छ। आज आभूषण प्राप्तिको योग पनि देखिन्छ। आज तपाईँले गरेको कामबाट प्रशंसा मिल्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ कामकाजहरू सुरु हुनेछन्। विभिन्न प्रकारका क्रियाकलापमा सरिक भइनेछ। तपाईँको बोलीको प्रभाव राम्रो पर्नेछ, तर घाँटीको समस्याले तपाईँको कानको समस्याले पनि अलिकति दुःख दिन सक्छ। त्यसमा एकदम सचेतता अपनाउनु पर्ला। यात्रामा होस पुर्याउनुहोस्। र अन्तिम मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईँको अध्ययन अध्यापन राम्रो रहेको छ। लेखन कला पनि अत्यन्त सफल बनेको छ। साथसाथै विभिन्न प्रकारका साथीभाइहरूसितको जमघटले सङ्गतले गर्दा पनि नयाँ नयाँ कामकाजहरू सुरु हुनेछ। नयाँ नयाँ क्रियाकलाप गर्न मन लाग्ने देखिन्छ। कुलदेवी देवताको पूजा अर्चना गरे तपाईँको आजको दिन झनै सफल बन्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ त्यसको सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ भने तपाईँलाई आफ्नो जन्मकुण्डलीको बारेमा केही विशेष जानकारी लिन चाहनुहुन्छ, आफ्नो पतिपत्नी अथवा आफ्ना छोराछोरीहरूको आफ्नो भविष्यको बारेमा केही विशेष जानकारी लिन चाहनुहुन्छ भने पनि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।